Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Xanthippe. I'm back with the next video. In this video, I'll briefly summarize all the essays of class 12 optional English. Number 1, Sir Roger at the Assizes by Richard Steele. Sir Roger at the Assizes is a narrative essay written by Richard Steele. It is about one day's journey of the narrator with an old knight named Sir Roger. Sir Roger is an esteemed person. He is a kind, gentle, humble and mild man with peace of mind. He is loved and esteemed in his neighborhood. He is a good old knight. He is a benevolent person. He avoids being criticized for the sake of mental peace. As a result, he doesn't even tell the truth and give his fair opinion or verdict when people require it. He doesn't displease anyone. He wants to impress others and maintain his fame in the society. In fact, he is the person who does not hurt anyone. The narrator made his journey to the court along with Sir Roger and 3 other men. Sir Roger was given a special seat at the court. He delivered a short but insignificant speech in the middle of the court to impress others. While returning home, he wanted to alter or change the painting kept by his former servant. He did not use the words that could hurt the innkeeper or his former servant. He used the diplomatic language and so did the narrator. बेलायती लेखक रिचार्ड स्टीलीद्वारा लिखित सर रोजर एट द असाइजिज आख्यानपरक अथवा कथापरक निबन्ध हो। यहाँ सर रोजर भनेको व्यक्तिको नाम हो। सर रोजर भन्नाले कसैलाई सम्मानपूर्वक बोलाइने नाम हो। सर रोजर चाहिँ यहाँ एउटा वृद्ध एउटा योद्धा हो र असाइजिज भन्नाले जहाँ मुद्दा मामिलाहरूको फैसला गरिन्छ त्यो अदालतलाई भन्न खोजेको हो। यहाँ त्यो अदालतमा सर रोजर भन्न खोजेको यो टाइटलले। यो निबन्धमा न्यारेटरले सर रोजर र अरु 3 जनासँग अदालत जाँदाको यात्रा र त्यसबाट फर्किदाको यात्राको एक दिनभरिको यात्राको बारेमा वर्णन गरिएको छ। सर रोजर एक उच्च दर्जाको बहादुर योद्धा हुन्। उनी आफ्नो छिमेकमा सम्मानित र प्रतिष्ठित व्यक्ति हुन्। उनी दयालु, भद्र र विनम्रता भएको व्यक्ति हुन्। उनी कसैको मन दुखाउन चाहदैनन्। आफू पनि अरूको आलोचनाबाट मुक्त हुन्छन्। त्यसैले कहिलेकाहीँ सत्य कुरा समेत भन्दैनन्। उनी मानसिक शान्ति भएको व्यक्ति हुन्। आफ्नो शब्दले कसैको मन दुखाउन चाहदैनन्। जब मानिसहरूले आफ्नो विवादमा सर रोजरको सल्लाह र फैसला के छ, को ठीक को बेठिक भन्ने जस्तो कुराहरू सोध्छन्, त्यो बेला पनि सर रोजरले मच माइट बी सेड अन बोथ साइड अर्थात् दुवैको पक्षमा विभिन्न भन्न सकिन्छ भनेर उनले डिप्लोमेटिक अथवा कूटनैतिक पाराले जवाब दिन्छन्। उनले कसैको मन दुखाउन चाहदैनन्, दुईटै पक्षलाई उनी मन दुखाउन चाहदैनन्। जब उनीहरू अदालत पुगे, अदालतमा सर रोजर र बाँकी 3-4 जना न्यारेटर र अरु 3 जना गरेर त्यहाँ पुगे। त्यो बेलामा अदालतको कामकाज सबै सुरु भइसकेको थियो। सर रोजरलाई बीचमा एउटा सिट खाली राखिएको थियो। उनी त्यहाँ बसे र त्यो कार्यक्रम त्यहाँ सेसन चलिरहेकै बेलामा बीचमा उनले उठेर अनावश्यक केही शब्दहरू उनले भने ताकि अरूलाई एकदमै प्रभावित र व्यस्त जस्तो देखाउनलाई उनले त्यहाँ केही बोले। अनि त्यहाँबाट उनीहरू घोडामा सवार थिए, फर्केर अनि घर फर्किँदैछन्। बाटोमा उनीहरूको आराम गर्ने निर्णय हुन्छ। त्यहाँ सर रोजरको पुरानो नोकरले मालिक त्यो नोकरले त्यहाँ एउटा रेस्टुरेन्ट खोलेको छ। रेस्टुरेन्टको बाहिर सर रोजरलाई सम्मान देखाउनको लागि उनले सर रोजरको फोटो ठुलो पेन्टिङ गरेर राखेको छ। त्यो चित्र सर रोजरलाई मन परेको छैन। उनले भन्न सक्दैनन्, यो नराख भनेर भन्न सक्दैनन्, तर त्यसलाई जुङ्गा बनाएर पेन्टर बोलाएर अर्कै खालको बनाउन खोज्छन् अनि त्यो गरिन्छ त्यही अनुसार। र त्यसपछि सर रोजरले न्यारेटरलाई सोध्छन्, यो कस्तो छ, अर्कै देखियो कि देखिएन, कस्तो देखियो भन्दा अनि त्यो न्यारेटरले पनि भन्छ मच माइट बी सेड अन बोथ साइड भनेर भन्छ। भन्न खोजेको यो सर रोजर पनि जस्तो पनि देखिन्छ, अर्कै खालको सारासेन भन्ने एउटा पात्र जस्तो पनि देखिन्छ, यो धेरै भन्न सकिन्छ भन्ने खालको कूटनैतिक जवाफ यो न्यारेटरले पनि सर रोजरबाट सिक्छ। Number 2, An Eastern Journey by William Somerset Maugham. An Eastern Journey is a travelogue written by William Somerset Maugham. The essayist writes about his experience of visiting Eastern Asian countries. He describes the beauty and greatness of classical architecture of Angkor Wat, an Eastern Buddhist temple located in northern Cambodia, and Cambodian dances. He describes people, place, lifestyle, cultural heritages. According to the essayist, Angkor Wat was a big city and capital of the powerful empire. It was one of the great cities of the East in the 13th century but became home to wild beasts after 200 years. It was a thriving and populated place. No one knows why it was suddenly abandoned. When the Westerners found the city, it was in less ruined condition. Now it has attracted the attention of the archaeologists, travelers, restorers.
He finds the Angkor Wat the most impressive thing in the world. The writer feels a strange kind of attachment with the temple of Angkor Wat. Most of all, he loves the lifestyle of the people, which has not changed even after 1000 years. William Somerset Maugham द्वारा लिखित एन इस्टर्न जर्नी नी यात्रा हो। नी यात्रा भनेको यात्राको बारेमा लेखिएको निबन्ध हो र यो चाहिँ लेखकले उत्तरी कम्बोडियामा रहेको यो एङ्कर वाट भन्ने मन्दिर जो चाहिँ प्रसिद्ध बुद्धिस्ट साथसाथै हिन्दूहरूको पनि एकदमै महत्त्वपूर्ण स्थल हो त्यसको भ्रमण गरिसकेपछि उनले आफ्ना भावनाहरू यसमा व्यक्त गरेका छन्। उनले पूर्वी देशहरू, त्यहाँको लाइफस्टाइल, त्यहाँका मानिसहरू, जीवनशैली, त्यहाँको जुन सांस्कृतिक सम्पदाहरू छन् त्यसको प्रशंसा गरेका छन्। यो एस्सेमा एङ्कर वाट चाहिँ उत्तरी कम्बोडियामा रहेको एउटा प्रसिद्ध मन्दिर हो। यो 13औं शताब्दीमा कम्बोडियामा चाहिँ यो एङ्कर वाट एकदमै प्रसिद्ध सहर थियो र धेरै जनसङ्ख्या थियो, एकदमै शक्तिशाली साम्राज्य थियो र त्यहाँका सम्राटले विभिन्न त्यहाँका स्लेभहरूलाई, दासहरूलाई यो मन्दिर बनाउन लगाएका थिए। तर पछि 200 वर्ष पछाडि यो जङ्गली जनावरको घरमा परिणत भयो। किन भयो त्यो कुरा कसैलाई थाहा छैन। त्यसपछि यो मन्दिर अहिले भग्नावशेषपूर्ण अवस्थामा छ। लेउ, झ्याई अनि विभिन्न जङ्गल रुखहरू उम्रेका छन्, त्यो पुरै भग्नावशेषपूर्ण अवस्थामा छ। र यो जब पूर्वी यो पश्चिमबाट आएका मानिसहरूले, वेस्टर्नर युरोपियनहरू, अमेरिकनहरूले भेटाए त्यति बेला चाहिँ यो अलि कम खराब अवस्थामा थियो, तर अहिले पछिल्लो समय झन् बिग्रिएको छ भन्ने कुरा यो लेखकले यहाँ भनिरहेका छन्। र त्यो एङ्कर वाटको सुन्दरतालाई वर्णन गर्ने मसँग कुनै शब्द छैन, कसरी लेख्ने भनेर पनि यो लेखकले भनिरहेका छन्। एङ्कर वाटको मन्दिरले अहिले विश्वभरिका पुरातत्त्वविदहरू र यात्रामा घुम्न आउने यात्रीहरू, टुरिस्टहरूको एकदमै ध्यान खिचेको छ। र लेखकलाई पूर्वी देशहरूमा सबैभन्दा मनपर्ने कुरा भनेको मानिसहरूको जीवनशैली हो, जुन चाहिँ हजारौँ वर्ष पहिले जस्तो थियो त्यस्तै अझै पनि परिवर्तन भएको छैन। खाने बस्ने शैली, जीवनशैली सबै छ त्यो पुरानो जस्तै छ भनेर लेखकले यहाँ प्रशंसा गरिरहेका छन्। नम्बर 3, द केस फर ज्यान्थिपी बाई रोबर्ट ग्रेव्स। ज्यान्थिपी भनेको सुकरात भन्ने महान दार्शनिक थिए ग्रिसका, उनको श्रीमतीको नाम हो। द केस फर ज्यान्थिपी इज एन आर्गुमेन्टेटिभ एसे रिटन बाई रोबर्ट ग्रेव्स। ही टक्स अबाउट फिलोसफी इन्क्लुडिङ सोक्रेट्स, द हस्बैंड अफ ज्यान्थिपी, रेसनालिटी, साइन्स, मिथ, इंट्यूशन एंड पोएट्री. The essayist differentiates between reason and rationality. According to him, poets use intuition in their writings, but they are reasonable. Poetry, painting, composition of music, etc. cannot give the taste if we use reason in them. Philosophy is anti-poetic because it doesn't care the value of individual uniqueness. Poets mistrust philosophy. Women and poets are natural allies because they share intuition. Religion dominated science in the past, but there is unspoken agreement between them now. Even the priests give blessing to scientific technology. Socrates was a Greek philosopher. His wife Xanthippe scolded and nagged her husband publicly for failing to fulfill his familial responsibility because he was all the time philosophizing with others. She didn't understand her husband's spiritual greatness, her husband's homosexual leanings, his absent-minded behavior, his idleness, and his love for proving everyone wrong made his wife Xanthippe angry at him. Moreover, she was aware that her husband's theories would bring family into public disgrace. Socrates' homosexual leanings, his absent-minded behavior, his idleness made his wife Xanthippe angry. Nowadays, there is loss of intuition in every field. Scientific inventions are turning against us, not for us. द केस फर ज्यान्थिपी भन्ने यो तर्कपरक निबन्धमा रोबर्ट ग्रेव्सले, निबन्धकारले सुकरात र उनको श्रीमती ज्यान्थिपी, धर्म, विज्ञान, दर्शन, कविता, अन्तर्दृष्टि, तर्क आदिको कुरा गरिरहेका छन्। उनले तर्क र अन्तर्दृष्टि बीचको फरक छुटाइरहेका छन्। उनको विचारमा अन्तर्दृष्टि राम्रो हो तर्कभन्दा। कविहरू अन्तर्दृष्टि प्रयोग गरेर कविता लेख्छन्, तैपनि त्यसमा रिजन अथवा तर्क मिसिएको हुन्छ भनेर उनले भन्छन्। रिजन भन्दा त इन्ट्युसन राम्रो हो। कविता र दर्शनहरू परस्पर एक आपसमा विरोधी चिज हुन्। दार्शनिकहरू कवितालाई विश्वास गर्दैनन् र कविहरूले पनि दर्शनलाई मन पराउँदैनन्। बरु कविहरू र महिलाहरूको स्वभाव एक अर्कासँग मिल्छ किनकि उनीहरू दुवै अन्तर्दृष्टि प्रयोग गर्छन् भनेर उनले भनिरहेका छन्।
पहिले धर्मले सबै क्षेत्रलाई आफ्नो दबावमा राखेको थियो, जस्तै शिक्षा, विज्ञान आदि क्षेत्रहरू। तर अहिले धर्म र विज्ञान बीच पनि अघोषित सम्झौता छ, जस्तै पादरीहरूले समेत वैज्ञानिक आविष्कारलाई आशीर्वाद दिने गरेका छन्। महान दार्शनिक सुकरातको श्रीमती ज्यान्थिप्पीले आफ्नो श्रीमानलाई सार्वजनिक स्थलमै गाली गर्ने, किसिस गर्ने गर्थिन्। उनी आफ्नो श्रीमानको समलैङ्गिक झुकाव, बिना काम डुल्ने, दार्शनिक गफ गरेर अरूलाई कुराकानीमा हराउने, कहिलेकाहीँ दिमागले काम नगरे चाहिँ शान्त भइदिने स्वभावले हैरान थिइन्। श्रीमानको दर्शनले परिवारलाई समाजले घृणा गर्छ, अप्ठ्यारो अवस्था आउला भनेर समेत उनले बुझेकी थिइन्। उनमा अन्तर्दृष्टि थियो। तर दुःखद कुरा त के भने अहिले कुनै पनि क्षेत्रमा, हरेक क्षेत्रमा इन्ट्युसन अर्थात् अन्तर्दृष्टि भन्ने चिज हराइसकेको छ। अहिले विभिन्न साइन्टिफिक आविष्कारहरू त भएका छन्, तर त्यो आविष्कारहरूले, त्यो प्रविधिले जुन बनाइएका छन्, त्यो प्रविधि मान्छेको हाम्रो पक्षमा भन्दा पनि हाम्रो विरुद्धमा लागिरहेको छ। त्यो टेक्नोलोजीले हामीलाई के गरिरहेको छ भने हामीलाई असर गरिरहेको छ, हामी आफैलाई घात गरिरहेको छ भनेर यो एस्सेमा भनिरहेका छन् एसेइस्टले। नम्बर 4, वान्स मोर टु द लेक बाई E.B. White. Once More to the Lake is a memoir written by E.B. White. The essayist describes his experience of revisit to the lake in Maugham in East America. He had visited the lake several times during his childhood with his family. He is visiting again with his son in his old age. He describes the lake as a holy spot because it provides him peace. It is the reminder of his childhood. It makes him forget the worldly worries and takes him to his beautiful past. It reminds him of his beautiful childhood. It makes him forget his mortality. Hence, it is a sacred place to him. While spending time at the lake, White feels dual existence of himself. Memories of the past haunt him. He finds himself in his son and himself as his father. He is at the same time his father in imagination and his son's father in reality. He sees himself in his son because when he came to the lake with his father, he was also young like his son. The essay deals with the themes such as nostalgia, power of memory, transitoriness of life, inevitability of death, father and son relationship, past and present, man versus himself, greatness of nature, old technology versus new technology, etc. अमेरिकी लेखक E.B. Whiteद्वारा लिखित वान्स मोर टु द लेक यो मेमोआ अर्थात् स्मृति लेख अथवा न्यारेटिभ एस्से हो। यसमा चाहिँ लेखकले अमेरिकाको पूर्वी भागमा रहेको मैने भन्ने ठाउँमा त्यहाँ 6000वटा जति ताल छन्, त्यहाँको एउटा ताललाई पुनः भ्रमण गरेका छन् आफ्नो छोरासँगै। त्यो भ्रमणको बारेमा उनले लेखिरहेका छन्। लेखकले बाल्यकालमा आफ्नो बुवासँग पनि परिवारसँग त्यो ठाउँलाई धेरै पटक भ्रमण गरेका थिए, तर अहिले वृद्ध अवस्थामा सानो छोरालाई ल्याएर उनी त्यहाँ आउँछन्। उनले त्यो ठाउँलाई एकदमै राम्रो, शान्त र पवित्र स्थान भन्छन्, किनभने उनको घर समुद्र नजिकै छ। त्यहाँको छाल, त्यहाँको जुन एकदमै नराम्रो अवस्था छ, जुन मेन्टल रेस्टलेसनेस हुन्छ, त्यसलाई यो ठाउँमा आएपछि शान्ति प्रदान गर्छ। त्यो लेकमा आएपछि त्यसैले उनलाई यो पवित्र स्थान भन्ने गर्छन्। यो ठाउँमा आएपछि उनलाई आफ्नो बाल्यकालको याद आउँछ, जुन बेला आफ्नो बुवासँग आएका थिए, माछा मार्ने, रमाइलो गर्ने काम उनले गरेका थिए त्यो ठाउँमा। र उनले आफ्नो मोर्टालिटी अर्थात् म मरणशील छु, म मरेर जान्छु भन्ने कुरा समेत उनले बिर्सिन्छन्। उनलाई विगतको यादले यति सताउँछ कि उनले आफूमा आफ्नो बुवा देख्छन् र आफ्नो छोरामा चाहिँ आफू देख्छन्। उनको डबल एक्जिस्टेन्स छ। एकतिर उनी अहिले वृद्ध मान्छे हुन्, तर उनले देख्छन् कि आफ्नो छोरामा आफूलाई देख्छन् जुन बाल्यका अवस्थामा थियो। त्यसैले उनको अहिले डबल एक्जिस्टेन्स छ। उनी पास्टमा फर्किन चाहन्छन्, विगतको दिनमा फर्किन चाहन्छन्। यो एस्सेको विभिन्न थिमहरू छ, जस्तै विगतको याद, अनि हाम्रो स्मरण शक्तिको क्षमता, जीवन चाहिँ मरणशील छ भन्ने कुरा, अनि बुवा र छोरा बीचको सम्बन्ध, विगत र वर्तमान, अनि मान्छे र आफैभित्रको अन्तर्द्वन्द, अनि प्रकृतिको महानता, पुरानो प्रविधि र नयाँ प्रविधि बीचको फरक आदि चाहिँ यसको थिम्सहरू हो। नम्बर 5, म्यान एन्ड द ब्याटल अफ लाइफ बाई सिरी औरोबिन्दो. Man and the Battle of Life is a reflective or philosophical essay written by an Indian writer, Siri Aurobindo. The essayist glorifies the teachings of Hindu holy book, the Gita. In this essay, he explains the gist of the Gita. It tells us that life is a battle and struggle which exists on constant changes, struggles, conflict, suffering, pain, and ultimate death. Wars and battles are the struggle of human beings.
battles took place in the history of humanity for the sake of good cause. There is always conflict between righteousness and unrighteousness, because there is always clash between violent forces during the transitional periods, but such conflict is necessary for destruction and reconstruction. It brings intellectual, social, moral, religious, political changes in the world. According to the essayist, the Lord is omniscient, omnipresent, and omnipotent. He is the creator, the destroyer, and the harmonizer. There is always battle in the man's mind. There is always struggle between righteousness and unrighteousness. According to Sankhya philosophy, there are three gunas: tama, raja, and sattva. Sannyasa is the renunciation of life and action. It is the ultimate goal of life. भारतीय लेखक श्री औरोबिन्दोद्वारा लिखित म्यान एन्ड द ब्याटल अफ लाइफ यो फिलोसोफिकल अथवा दार्शनिक निबन्ध हो। लेखकले यो निबन्धमा गीताको सार सन्देश वर्णन गरिरहेका छन्। उनी गीताले दिन खोजेको पाठको प्रशंसा गरिरहेका छन्, गीताको सन्देशको प्रशंसा गरिरहेका छन्। गीता अनुसार हाम्रो जीवन भनेको लडाईँ र सङ्घर्ष, जुन निरन्तर परिवर्तनशील सङ्घर्ष, पीडा, चित्कार, दुख र अन्त्यमा मृत्युमा गएर परिणत हुन्छ। मानव सभ्यताको इतिहासमा हेर्ने हो भने धर्म र अधर्म, राम्रो र नराम्रो पक्षबीच युद्ध चलिरहन्छ। यसले नराम्रो चिजको विनाश गर्छ र पुनर्निर्माण ल्याउँछ। त्यसैले गर्दा धार्मिक, राजनैतिक, नैतिक, बौद्धिक परिवर्तनहरू चाहिँ सफल भएका हुन्छन्। भगवान सर्वव्यापी, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ भनेर उनले भनिरहेका छन्। भगवान नै सृष्टिको विनाशकर्ता, सृजनाकर्ता र धारणकर्ता हुन्। मान्छेको दिमागमा सधैँ युद्ध चलिरहेको हुन्छ। सांख्य दर्शनका अनुसार संसार तीनवटा गुणले, तीनवटा शक्तिले चलिरहेको हुन्छ। ती गुणहरू हुन् सत्वगुण, तमगुण र रजगुण। मान्छेको अन्तिम उद्देश्य भनेको सन्यास धारण गर्नु हो। सन्यास भनेको जीवन र कर्मको अथवा कामको त्याग गर्नु हो। नम्बर 6, नट नथिङ बाई स्टेफन केब। Not Nothing is an ethical essay written by a British writer, Stephen Cave. It deals with the themes of non-violence, animal caring, and inevitability of death. It talks about life, death, and mortality. The essayist talks about the killings of a small fly can result killing of thousands of organisms attached in its body. It took multi-million years history for the creatures to develop to this stage, so we should not kill insect, including a tiny fly. According to the essayist, the death of any creature is catastrophe. Caring and campaigning about animal welfare is noble and worthwhile. Life and death are two sides of a coin. We wouldn't come to this stage without the death of our ancestors. It took multi-million years to come to this stage. We are a guest at the party of life and death. Death of a man and a fly is equal in the eyes of God. बेलायती लेखक स्टेफन केवद्वारा लिखित नट नथिङ इथिकल एसे हो, अर्थात् यो नैतिक एसे हो। यसमा चाहिँ लेखकले अहिंसाको कुरा र जीव जनावर सबै प्राणीहरूको रक्षा गर्नुपर्छ अनि सबैको लागि मृत्यु अपरिहार्य छ, यो जीवनको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा उनले यसमा वर्णन गरिरहेका छन्। र एउटा सानो फ्लाई, एउटा सानो झिँगालाई अथवा माखालाई मार्नु भनेको त्यो माखालाई मार्नु मात्र नभएर यसको शरीरमा भित्र भएका करोडौं जीवहरू, लाखौं जीवहरू, माइक्रो अर्गानिजमहरू, सूक्ष्म जीवहरू हुन्छन्। तिनीहरूको पनि के हुन्छ, हिस्ट्री विनाश हुन्छ। यो अहिलेको अवस्थासम्म विकसित हुनको लागि लाखौं करोडौं वर्ष लागेको थियो विकसित हुनको लागि। त्यसलाई हामीले एकैचोटि हानेर मारेर निमिट्यान्न पार्ने, खत्तम गर्ने काम गर्नु हुँदैन उनले भनिरहेका छन्। त्यसैले जीव जनावरहरू मार्नु राम्रो होइन। त्यसैगरी हामी अहिलेको यो अवस्थामा जसरी हामी विकसित, हात खुट्टा, हाम्रो दिमाग, शरीर सबै छ, यो स्टेजमा आउनको लागि हाम्रा पुर्खाहरू जब मरे अनि उनीहरू मृत्यु भएपछि बल्ल हामी यो स्टेजमा आएका हौँ। यदि उनीहरू अहिलेसम्म जीवित हुन्थे भने उनीहरू विकसित हुन्थेनन् होला। त्यसैले हाम्रो पुर्खाहरूको त्यो ब्याकबोनमा, उनीहरूको बोनमा नै हामीले हाम्रो जग बनेको छ। हामी विकसित भएका छौँ, उनीहरूप्रति हामी कृतज्ञ हुनुपर्छ। उनीहरूको मृत्यु भएर पो हामी यो अवस्थामा आयौँ भन्ने कुरा यो लेखकले भनिरहेका छन्। जुनसुकै प्राणीको मृत्यु पनि विपत्ति नै हो भनेर लेखकले भनिरहेका छन्। चाहे त्यो झिँगा होस् अथवा मान्छे, सबैको मृत्यु भगवानको नजरमा इक्वल हो। हामीले आफ्नो मृत्यु मात्रै एकदमै डेन्जर लाग्ने, अरूको नर्मल हो भन्ने रूपमा हेर्नु हुँदैन। सबैको मृत्यु उत्तिकै विपत्तिजनक हो भन्ने कुरा भन्न खोजिएको छ यो एस्सेमा। Number 7, How Lean Production Can Change the World, written by James P. Womack, Daniel T. Jones, and Daniel Roos. This article is a comparative study of car production, dealership, and marketing strategies in two developed countries, Japan and America.
The writers found that the Japanese car production system was far better than American system. The writers distinguish between lean production and mass production. Lean production is the technique of using less human resource, less investment, less space, less number of tools or machines for the production of goods. Japanese car company Toyota applied this technique for the first time. On the other hand, American car company Ford applied mass production technique first. Lean production technique of Japan is more successful and beneficial than mass production of American company. There is immediate delivery of goods according to the demand of the customers in Japan. It produces goods in less quantity, so it does not occupy large space for the dealers for parking. As a result, the rent of the dealers can be reduced. It believes in principle of zero error or quality product, so it is not necessary to invest much on repair and maintenance of the cars or goods. It believes in no stock principle, so goods won't be wasted if not sold. Japanese customers are more satisfied than American customers. यो लेखमा लेखकहरूले जापान र अमेरिकाका दुईटा कार उत्पादक कम्पनीहरू बीचको उत्पादन, उनीहरूको डिलरशिप र मार्केटिङ बजारीकरण गर्ने जुन उनीहरूको तरिका छ त्यो बीचको फरक छुट्याइरहेका छन्। जापानको टोयोटा कम्पनीले लिन प्रोडक्सन स्ट्र्याटेजी युज गरेको छ भने अमेरिकाको फोर्डले चाहिँ मास प्रोडक्सन प्रविधि प्रयोग गरेको छ। लिन प्रोडक्सन भनेको एकदमै कम उत्पादन गर्ने, मास प्रोडक्सन भनेको धेरै उत्पादन गर्ने एकैचोटि र बजारमा पठाउने भन्ने हुन्छ। यहाँ लिन प्रोडक्सन यो जापानको यो टोयोटाले लिन प्रोडक्सन टेक्निक फलो गरेको छ। उनीहरूले डिलरमा 2-3 वटा मोडल मात्रै कारहरू राख्छन् र ग्राहकहरूले आफ्नो चोइस अनुसारको मोडल चुज गरेपछि तुरुन्तै फ्याक्ट्रीमा उनीहरूको चाहना अनुसारको कार उत्पादन गर्न लगाइन्छ र तुरुन्तै केही समयमै डेलिभरी गरिन्छ। तर यसको ठीक विपरीत अमेरिकामा त के गरिन्छ, एउटै खालका धेरै कारहरू उत्पादन गरेर डिलरकोमा थन्क्याउने गरिन्छ। त्यसले गर्दा पार्किङको लागि ठुलो एरिया चाहिन्छ, कतिपय बिक्री नहुने, कतिपय धेरै बेरसम्म स्टकमा रहने, पार्किङको लागि धेरै पैसा खर्च हुने, यदि आफ्नो जग्गा छैन भने त्यस्ता खालका बेफाइदाहरू हुने गर्छन्। यो दुईटा बीचको फरक छुट्याइएको छ। त्यसैगरी जापानका कस्टमरहरू एकदमै स्याटिस्फाइड छन् अनि त्यहाँका काम गर्ने कामदारहरूको जागिरको ग्यारेन्टी छ, रोजगारको सुरक्षा छ, उनीहरूले हटाउन पाइँदैन। त्यसैले एउटै कम्पनीमा कामदार धेरै समय काम गर्दा उनीहरूलाई सिनियोरिटीको आधारमा तलब दिइन्छ। यदि अर्को कम्पनीमा गयो भने उसलाई जिरोबाट सुरु गर्नुपर्छ, उसको तलब कम हुन्छ। त्यसैले एउटै कम्पनीमा त्यो कामदारले धेरै वर्ष काम गर्दा उसको अनुभव धेरै हुन्छ र त्यो कमजोरीहरू, सामान उत्पादनमा हुने फल्ट अथवा कमजोरीहरू पनि घटाउन सकिन्छ र कम्पनीको उत्पादन राम्रो हुँदै जान्छ। यो अनि त्यसैगरी डिलर र यो कम्पनी बीच राम्रो सम्बन्ध हुन्छ। त्यसैगरी कस्टमरहरूलाई पनि डिलरले एकदमै उनीहरूलाई बर्थडे कार्ड पठाउने, मृत्यु हुँदा श्रद्धाञ्जलीको कार्ड पठाउने, उनीहरूलाई टाइममा कल गर्ने, उनीहरूको फ्यामिलीको रेकर्ड राख्ने, प्रोफाइल बनाउने, उनीहरूलाई एकदमै सहयोग गर्ने, एक्सिडेन्ट भयो, केही भयो, इन्सुरेन्सको लागि लड्नु पर्यो त्यसको लागि सहयोग गर्ने, यस्ता कामहरू जापानमा हुन्छन्। त्यसैले जापानको कस्टमरहरू एकदमै स्याटिस्फाइड छन्। यो दुईटा बीचको तुलना गरिएको छ मास प्रोडक्सन र लिन प्रोडक्सनको। Number 8, A Black Grandmother by Sally Morgan. A Black Grandmother is an autobiographical essay written by an Australian writer, Sally Morgan. This essay is about a young Aboriginal girl of Australia who grows up to false heritage and not knowing where she is from. She is too curious to discover about her family's indigenous roots. Her mother tells her a lie about their origin. She tells the narrator that they are Indian by origin, but she lied to avoid the social stigma of being an Aboriginal person. Finally, the narrator comes to know that her grandmother was a black Aboriginal woman of Australia, not an Indian by birth. Sally Morgan wanted to be an artist, but everyone discouraged her. She gave it up later because of her mother. Her mother insisted her on studying further instead of being an artist. She said that there was no earning in art. Later, she did well in her study too. अस्ट्रेलियन आदिवासी लेखक सल्ली मोर्गनद्वारा लिखित अ ब्ल्याक ग्रान्डमदर चाहिँ अटोबायोग्राफिकल अथवा आत्मकथापरक निबन्ध हो। यो चाहिँ जीवनमा घटेको घटनामा आधारित रहेको छ। सल्ली मोर्गानको जन्म अस्ट्रेलियामा भएको थियो। उनको पुर्खाहरू आमा हजुरआमा पनि अस्ट्रेलियाको आदिवासीलाई एबोरिजिन भनिन्छ र तर उनी के भ्रममा थिइन् भने मेरो हजुरआमा मेरो आमा चाहिँ उनीहरूको जन्म उनीहरूको ओरिजिन चाहिँ इन्डिया हो, म इन्डियन मूलको मान्छे हुँ भनेर उनले सोचिन्।
वास्तवमा उनको हजुरआमाले ढाँटेकी हुन्छन्। खासमा हजुरआमाले किन ढाँटेकी हुन्छन् भने अस्ट्रेलियामा आदिवासीहरू, त्यहाँका काला जातिका काला मानिसहरूलाई त्यहाँ हेपेर उनीहरूलाई बदनाम गर्ने, उनीहरूलाई बेइज्जत गर्ने, अरू बाहिरबाट आएका गोरा मानिसहरूले हेप्ने गरेका थिए। त्यसैले त्योबाट बच्नको लागि उनले ढाँटेकी थिइन्। उनले इन्डियाबाट धेरै पहिले म डुङ्गामा चढेर यहाँ अस्ट्रेलिया आएको हो भनेर उनले हजुरआमाले ढाँटेकी थिइन् र त्यो कुरालाई यो लेखकको आमालाई पनि ढाँट्ने काम गरेकी थिइन्। त्यो समाजमा उनीहरूलाई होच्याउलान्, अरूले हेप्लान् भनेर उनले। तर अन्त्यमा लेखिकाले थाहा पाउँछिन् उनको हजुरआमा चाहिँ ब्ल्याक ग्रान्ड मदर हो, इन्डियन ओरिजिनको होइन, केवल उनी हुन् त अस्ट्रेलियाकै ब्ल्याक ग्रान्ड मदर हुन्, अस्ट्रेलियाकै आदिवासी हुन् भन्ने कुरा उनले पत्ता लगाउँछिन्। त्यसै गरी यसमा सल्ली मोर्गान आफू आर्टिस्ट बन्न चाहेको कुरा पनि उनले व्यक्त गरेकी छन्। तर उनको आमाले उनलाई के भन्छन् भने आर्टिस्टले पैसा कमाउने भनेको त मरेपछि हो, त्यसैले यो बन्नु बेकार हो, तिमी छोरी तिमी पढाइ निरन्तरता देऊ भनेर उनले भन्छन्। त्यसैपछि अनि सल्ली मोर्गानले पनि पहिला पढाइमा त्यति राम्रो थिएन, पछि पढाइ राम्रो गर्दै गइन्, उनी पढाइमा सफल भइन् र आर्टिस्ट बन्ने उनको जुन सपना थियो त्यसलाई त्यागिन् आमाको कारणले। यसको बारेमा यो निबन्ध छ। नम्बर 9, स्पीच अन रिलिज फ्रम जेल बाई नेल्सन मण्डेला। Speech on release from jail is a speech delivered by a South African leader Nelson Mandela on the occasion of his release from the prison after 27 years in 1990. Mandela expresses his gratitude to his fellow citizens and international communities for demanding his release from the prison and intensifying the anti-apartheid struggle. Millions of people have become homeless, unemployed, shattered and ruined due to apartheid. Women suffered more from apartheid. The future of South Africa will be determined by the democratically elected and racially non-biased government. Unity of the people is required for liberty and democracy. Mandela's dream is having equal opportunities, racial harmony, democracy and peace in his country. दक्षिण अफ्रिकी नेता तथा राजनीतिज्ञ नेल्सन मण्डेलालाई 1990 मा दिएको यो भाषणको अंश हो। यो चाहिँ उनी 27 वर्ष जेल जीवन बिताएर मुक्त भइसकेपछि दिएको पहिलो स्पीच हो, भाषण हो। यसमा उनले विश्वभरिका समुदाय र आफ्नो देशका नागरिकहरू जसले आफ्नो जेलबाट रिहाईको लागि माग गरेका थिए उनीहरूलाई उनले धन्यवाद दिएका छन्। आफू जेलमा रहेको बेलामा पनि आफ्ना समर्थकहरूले रङ्गभेद विरोधी आन्दोलनलाई चर्काएकोमा उनी धेरै उनीहरूलाई धन्यवाद दिइरहेका छन्। उनले भनिरहेका छन् रङ्गभेदले, काला र गोरा जाति बीचको भेदभावले गर्दा धेरै मानिसहरू घरबारविहीन भएका छन्, बेरोजगार भएका छन्, उनीहरूको जिन्दगी डुबेको छ, बिग्रेको छ, बर्बाद भएका छन्, महिला र सेलिब्रिटीहरू धेरै दुःख पाएका छन् भन्ने कुरा उनले बताइरहेका छन्। त्यसैगरी दक्षिण अफ्रिकाको भविष्य प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित र रङ्गभेदरहित सरकारले मात्र निर्धारण गर्ने कुरामा उनी दृढ छन्। प्रजातन्त्र, स्वतन्त्रता र मानव अधिकारको लागि सबै एकजुट हुनुपर्ने कुरामा पनि उनी दृढ छन्। उनको सपना भनेको जातीय सहिष्णुता, समान अवसर, प्रजातन्त्र र शान्तिको स्थापना गर्ने रहेको छ। नम्बर 10, व्हाट इज मेटा ल्याङ्ग्वेज बाई लिसा ट्रान। Meta language is a language that describes language. It is the language used to talk about a language. It refers to the words, phrases or sentences used to describe and talk about a particular language. For example, we can use English language as a meta language to talk about English grammar. We can say he felt sorrowful instead of he is sad. According to the essayist, students are not taught about meta language in school. Meta language helps to make our writing more effective and persuasive. Some examples of meta language are symbols, imagery, personification, motives, tone, characterization, monologue, soliloquy, tone, foreshadowing, etc. in literature. अस्ट्रेलियन लेखक लिसा ट्रानद्वारा लिखित यो व्हाट इज मेटा ल्याङ्ग्वेज भन्ने निबन्धमा मेटा ल्याङ्ग्वेजको बारेमा र यसको महत्त्वको बारेमा उनले प्रकाश पारिरहेकी छिन्। मेटा ल्याङ्ग्वेज भनेको यदि भाषाकै बारेमा हामीले डिस्क्राइब गरिरहेका छौँ भने त्यसलाई भनिन्छ मेटा ल्याङ्ग्वेज। जस्तै अङ्ग्रेजी ल्याङ्ग्वेज युज गरेर अङ्ग्रेजी ल्याङ्ग्वेजकै ग्रामर अथवा अरू कुनैको बारेमा ल्याङ्ग्वेजकै बारेमा हामीले डिस्क्राइब गरिरहेका छौँ, ल्याङ्ग्वेजकै बारेमा एक्सप्लेन गरिरहेका छौँ, तर त्यसको लागि ल्याङ्ग्वेज नै प्रयोग गरेका छौँ भने त्यसलाई मेटा ल्याङ्ग्वेज भनिन्छ। जस्तै उदाहरणको लागि ही इज स्याडको सट्टा हामीले ही फेल्ड सरोफुल भन्न सक्छौँ। र यो मेटा ल्याङ्ग्वेजको बारेमा स्कुलमा खासै टिचरहरूले पढाउँदैनन् भनेर उनले भनिरहेकी छिन्। तर मेटा ल्याङ्ग्वेज अत्यन्त जरुरी छ। यो लेखनमा
एकदम निखारता ल्याउनको लागि हाम्रो लेखाइलाई प्रभावकारी र एकदमै पर्सुएसिभ अथवा विश्वसनीय बनाउनको लागि यो जरुरी छ भनेर उनले भनिरहेका छन्। जस्तै उदाहरणको लागि हामीले सिम्बोल, मेटाफोर, इमेजरी, पर्सनिफिकेसन जस्ता यो फिगर्स अफ स्पिचहरू प्रयोग गर्न सक्छौँ। यो चाहिँ मेटा ल्याङ्ग्वेजको एक्जाम्पल हो। मैले यो भिडियोमा समरीहरू त दिएको छु, तर यसले सम्पूर्ण मल्टिपल चोइस क्वेसनहरू र क्वेसन आन्सरहरू सल्भ गर्न हेल्प नगर्न पनि सक्छ। त्यसको लागि डिटेलमा भिडियोहरू हेर्नको लागि मैले यो सबै एसेको भिडियोहरूको लिङ्क चाहिँ यो कमेन्ट बक्समा र यो डिस्क्रिप्सन बक्समा पनि मेन्सन गरेको छु। तपाईहरूले त्यो हेर्न सक्नुहुनेछ। सो केही पनि नहुनु भन्दा त यो सर्ट समरी पनि केही हो, तर यो भन्दा पनि अझै जान्नको लागि अरू डिटेलमा समरी हेर्नुपर्ने हुन्छ। यसैमा मात्रै हामीले भर पर्नु घातक हुन सक्छ परीक्षाको दृष्टिकोणले। That's all about this video. I'll be back in next video. Till then, keep loving and watching my channel. Thank you. Take care. Bye bye.